समस्यामा पनि सम्भावना देख्दैछु। रेडियो सुन्दै म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको एफएम स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली एफएम 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो बिरगञ्ज 79 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति एफएम 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङ्दी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिच फर नेपालले उत्पादन गरेको हो। अब प्रस्तुत छ कार्यक्रम म सिक्दैछुको अङ्क 13। ए मेरो साथी तिमी र हामी मिलिजुली पढौँ न। होइन, कता गएछ? म सिक्दैछु सुरु गर्ने बेला भइसक्यो। सुरेश, ए सुरेश, कता गएको हो? साथीहरू स्वागत छ है त। आज बुधबार, विज्ञानको सिकाइ हुने दिन। तपाईहरूलाई विज्ञान कस्तो लाग्छ? मलाई चाहिँ एकदम मनपर्छ। हो, तपाईँलाई विज्ञान मनपर्छ थाहा छ के हामीलाई? साथीहरूले पनि अस्ति नै थाहा पाइसक्नु भयो। ए, कताबाट टुप्लुक्कै आइपुग्यौ त? अघि बोलाएको सुनेनौ? कता थियौ तिमी? सुनेको थिएँ, त्यही भएर त आएको। कार्यक्रमको समय भयो भनेर। त्यहाँ घर पछाडि पानी जमेको रहेछ, अनि त्यही सफा गर्न बाबालाई हेल्प गर्दै थिएँ। ए अँ त, तर तिमीले के सघायो होला र? उल्टो अल्झायो चाहिँ होला। लौ, जति सके त्यति गरे नि। आफू चाहिँ आउने होइन। बरु भन्नु न, आज विज्ञानमा सिक्ने चाहिँ के हो? आज पिण्डको बारेमा सिक्ने हो। त्यो पसलमा सामान किन्दा यति केजी उति केजी भनिन्छ नि, हो त्यही। ए, अनि त्यो गोलो सिसाले बनेको अक्षर ठुलो पारेर हेर्न मिल्ने चिजलाई के भन्छन् रे? के पो भन्थ्यो? साइन्टिस्ट ग्रानीले भन्नु भएको थियो है। स्टोन रिडिङ। ए, तर तिमीलाई कसरी याद आयो नि अहिले? त्यहाँ झ्यालमा बाबाको नयाँ सनग्लासेस देखे, अनि ल श्याम सर पनि आइपुग्नु भयो। म कापी किताब निकालिहाल्छु है त। ए मेरो साथी तिमी र हामी मिलिजुली पढौँ न। साथीहरू, तपाईँ पनि पढ्न तयार हुनुहोस् है। कापी र किताब लिएर सिकेका कुरा लेख्दै जानुहोस्। किताबमा हेर्दै ध्यान दिएर श्याम सर र ग्रानीलाई सुनौ है त। अब नमस्ते मेरा प्यारा भाइ बहिनीहरू। बुधबारको साँझ विज्ञानका केही रोचक तथा हाम्रो जीवनमा उपयोगी तथ्यहरू लिएर म विज्ञान शिक्षक श्याम सर हजुर बीच आइसकेको छु। अस्तिको हप्ता हामीले हाम्रो वरिपरि कुनै पनि वस्तुको लम्बाइ, चौडाइ र उचाइ कसरी छुट्याउने भनेर सिक्यौँ। त्यस्तै तिनीहरूको क्षेत्रफल, आयतन निकाल्ने पनि तरिका सिक्यौँ र यिनीहरूको एकाइ पनि सिक्यौँ। साथै साइन्टिस्ट ज्ञानीले हामीलाई आँखाबारे केही तथ्य र चस्माको इतिहास पनि सुनाउनु भयो। मैले त मेरो बुवा आमालाई पनि सबै कुराहरू राम्ररी बुझाएँ। तपाईँहरूले चाहिँ सुनाउनु भयो कि भएन? सधैँ चाहिँ आज पनि हाम्रो लागि विज्ञानका केही कुरा लिएर सुरुमा साइन्टिस्ट ज्ञानी आउनुहुनेछ। त्यसपछि हामी केही खेलहरू खेल्नेछौँ र हामी नजिकको गाउँको जिज्ञासु दीपक र उसको बहिनी दिपाको कथा सुन्नेछौँ। अब साइन्टिस्ट ज्ञानीको कुरा सुनौ है त। ए मेरो साथी तिमी र हामी
मिलिजुली सिकाउन। हेलो माई डियर चिल्ड्रेन, स्वागत छ हजुरहरूलाई। म हजुरहरूको साइन्टिस्ट ग्रानी आजको पहिलो भाग लिएर आइसकेकी छु। आज मैले यस्तो तथ्य लिएर आएकी छु जुन तपाईहरू सबैले पक्कै पनि सुन्नुभएको होला। माउन्ट एभरेस्ट, जसलाई नेपालमा सगरमाथा भनेर चिनिन्छ नि, यो संसारको सबैभन्दा अग्लो हिमाल हो। सगरमाथाको उचाइ 8,848 मिटर छ। यो तथ्य भन्दै गर्दा मलाई त एडमन्ड हिलारीसँगको भेट याद आयो। केही वर्ष अगाडिको भेटमा हिलारीले उहाँ र तेन्जिङ नोर्गे शेर्पाले कसरी सगरमाथा चढ्नु भएको थियो भन्ने कुरा सुनाउनु भएको थियो। अहिले उहाँहरू त रहनु भएन, तर यो कथा चाहिँ सम्झिन मन लाग्यो। कुरा हो सन् 1953, यानि कि 1953 एडी। त्यति बेला एडमन्ड हिलारी झन्डै 33 वर्षका थिए होलान्। एडमन्ड हिलारी हिमाल आरोहण गरिरहन्थे। उनी हिमाल आरोहीहरूको समूहमा परिचित थिए। त्यही वर्ष संयुक्त हिमालयन समितिले एडमन्ड हिलारी र उनका एकजना साथी लोएलाई बेलायती हिमाल आरोहण अभियानमा भाग लिने अवसर दिएको रहेछ। त्यही वर्ष संयुक्त हिमालयन समितिले एडमन्ड हिलारी र उनका एकजना साथी लोएलाई बेलायती हिमाल आरोहण अभियानमा भाग लिने अवसर दिएको रहेछ। उक्त अवसरलाई स्वीकार गरेर न्युजिल्यान्डका एडमन्ड हिलारी र उनको साथी लोए सगरमाथा चढ्न भनेर नेपाल आए। उक्त अभियानको नेतृत्व जोन हन्टले गरेका थिए। हन्टले आरोहणका लागि 4 जनालाई चुनेका थिए। त्यसमध्ये पहिलो समूह इभान र टोमको थियो र दोस्रो समूहमा हिलारी र तेन्जिङ नोर्गे शेर्पा थिए। सुरुमा हन्टले इभानको समूहलाई सगरमाथा चढ्नका लागि पठायो, तर हिमाल चढ्ने क्रममा उनीहरूको अक्सिजनको सिलिन्डर बिग्रियो र उनीहरू बीच बाटोबाटै फर्किनु पर्यो। त्यसपछि बल्ल 28 मेमा हिलारी र तेन्जिङ नोर्गेलाई सगरमाथा चढ्नका लागि हन्टले पठाउने भए। अघिल्लो रात अर्थात् 27 मेमा हिमाल चढ्न चाहिने सबै सामान तयार पारेर आधार शिविरमा बास बसे। भोलिपल्ट बिहानै उठेर हिँड्न खोज्दा हिलारीको बुट त पुरै हिउँले जमेको रहेछ। 2 घन्टासम्म स्टोभ बालेर बुटको हिउँ पगाले र बुट लगाएर आरोहण सुरु गरे। उनीहरू बाटोमा कुराकानी गर्दै अनेक समस्याहरूसँग लड्दै अघि बढे र अन्त्यमा सगरमाथाको चुचुरोमा पुग्न सफल भए। उनीहरूले त्यहाँ करिब 15 मिनट जति समय बिताए। हिलारीले तेन्जिङको फोटो पनि खिचिदिए। उनीहरू फर्किनुभन्दा पहिला तेन्जिङले चकलेट र हिलारीले इसाई धर्मको क्रस छोडेर फर्किए। यस आरोहणपछि तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी विश्वकै सबैभन्दा अग्लो शिखर सगरमाथामा पाइला राख्ने पहिला व्यक्तिका रूपमा चिनिए। ए मेरो साथी, तिमी र हामी मिलिजुली सिकाउन। धेरै धेरै धन्यवाद हजुरआमा। उहाँहरूको नाम त सगरमाथासँग सधैँ सुनिन्थ्यो, तर उहाँहरूको यो कथा चाहिँ यस्तो मजाले आजै सुन्ने मौका पाए। हो नि बाबु, बरु आज भाइ बहिनीले के को बारेमा सिक्न पाउँछन् भन्नुस् न। आज हामीले पिण्डको बारेमा सिक्नेछौँ। पिण्ड भनेको के हो, यसका एकाइहरू के हुन्, पिण्ड कसरी नाप्ने जस्ता कुराहरू गर्नेछौँ। ओहो, आज पनि निकै उपयोगी कुराहरू सिक्न पाउने रहेछौ नि। हो नि हजुरआमा। ल, म चाहिँ अहिले जान्छु। फेरि अर्को हप्ता नयाँ कुरा लिएर आउनेछु। ल, अब एउटा सानो क्रियाकलाप गरौँ है त। भाइ बहिनी, यसको लागि चाहिँ हजुरसँग कापी र कलम हुनै पर्छ है। छैन भने लिएर आउनुहोस्, म एकछिन कुर्छु। अब म 4वटा सामानको नाम भन्नेछु। हजुरले आफ्नो कापीमा त्यो नामहरू टिप्नु पर्नेछ। म भन्दै जान्छु, हजुर टिप्दै जानुहोस् है त। कापी, कलम, कमिला, इट्टा।
ल म एकचोटि फेरि दोहोऱ्याउँछु है। कलम, कापी, कमिला, इट्टा। ल अब यिनीहरूलाई सबैभन्दा हलुङ्गोलाई 1 र सबैभन्दा भारी हुने चिजलाई 4 नम्बर हुने गरी क्रमबद्ध ढङ्गले नम्बर दिनुहोस्। हजुरले 30 सेकेन्ड पाउनुहुनेछ। अब यता सुन्नुहोस् है त, हजुरले कसरी कुनै चिज यो हलुङ्गो वा भारी छ भनेर थाहा पाउनुभयो? थाहा पाउन अब दीपक र दिपाको कथा सुनौँ है त। दीपक एक अत्यन्त जिज्ञासु, सहयोगी तथा जिम्मेवार विद्यार्थी हो। दीपकको घरमा उसको आमा, बुवा र बहिनी हुनुहुन्छ। दीपक एकदम ज्ञानको भोको छ। उसलाई केही प्रश्नले सतायो भने उसले त्यसबारे खोजी गरेर उत्तर थाहा पाएर मात्र शान्त भएर बस्दछ। दीपकको ज्ञानको खोजीमा उसको घर परिवार, शिक्षकदेखि लिएर गाउँका ठुला साना सबैले सहयोग गर्नुहुन्छ। विद्यालयमा पुस्तक वितरण भएपछि बाबाले दीपक र दिपालाई किताब ल्याइदिनु भएको छ। दीपक नयाँ किताब पाएकोमा मक्ख पर्दै नयाँ किताबमा गाता लाउँदैछ। ए मेरो साथी तिमी र हामी। आहा, क्या मजाको किताब। म त अब घरमै बसेर भए पनि पढ्ने हो। अनि 9 बजेको चाहिँ सरलाई सोध्छु, यो गाथा पनि कस्तो राम्रो। दीपक, दीपक, यो विज्ञान किताब चाहिँ कति गरुङ्गो हो अरू किताब भन्दा। ओइ दीपक, कस्तो नसुनेको भने? ए लौ, कहिले आएको सुनिता? म गाथा लगाउँदै थिएँ के, त्यही भएर सुन्दै सुनिन। के कामले आयो? अब तिम्रोमा आउनु पनि काम भएर मात्रै आउनु? आजकल तिमी त घरबाट बाहिरै निस्किँदैनौ, नभेटेको पनि धेरै दिन भयो, त्यही भनेर आएको नि। त्यस्तो भन्न खोजेको होइन के मैले। तिमी त कति छिटो रिसाइहाल्यौ। आम सरी। तिमी त ठट्टा गरेको पनि थाहा पाउँदैनौ। मलाई पनि किताबमा गाता लगाउनको लागि स्टिच पिन चाहिएको थियो क्या। मेरो घरमा सकिएछ, तिमीसँग छ कि भनेर आएको नि। तिमी पनि सुनिता, म सोझो छु भनेर जिस्काएको। ल अब म सरी भन्छु नि त, सरी। अब नचाहिँदो कुरामा जिस्काउँदिन। इट्स ओके। मसँग पिन छ नि, पह है। मेरोमा गाता लगाएर सकियो, अब दिपाकोमा लगाउँछु अनि दिउँला नि है। अनि तिमीले अस्ति सामान किन्दा सरलाई भेटेको भन्या होइन? के सिक्यौ रे भन्नुहुन्थ्यो त आन्टीले। हो नि, मैले आयतन, क्षेत्रफल बारे जाने, ढक कसरी बनेको हो भन्ने पनि बुझेँ। अनि सुनिता, तिमी पसल जाँदा सामान किन जोखेर ल्याउँछौ भन त? हामीले मागेको भन्दा धेरै वा थोरै नहोस् भनेर होला नि, होइन? हो त नि। अनि सुनिता, हामीले सामान किन्दा साउजीले के गर्नुहुन्छ याद छ? त्यही सामान तराजुमा जोखेर दिने त हो नि। याद गर्नुपर्ने कुरा के नै छ र? ल छ नि याद गर्नुपर्ने कुराहरू। ल सुन है त, तराजुमा 2वटा भाग हुन्छन्। एकातिर धक अनि अर्कोतिर धक बराबरको हामीले लिने सामान हुन्छ। आहा, तिम्रो कुरा सुन्न क्या रमाइलो भइरहेको छ। अरू पनि भन न। फेरि जिस्कायो, भन्दिन अब त। होइन क्या, साँच्चै भनेको। अरू पनि भन न। ठिक छ, त्यसो भए ल सुन। हामीले जोखेर थाहा पाएको कुरा चाहिँ पिण्ड हो। पिण्ड? ल पख, म फेरि भन्छु है। सुनिता, त्यो आँगनको छेउको पानी भएको बाल्टिन उठाउ त। आम्मा, म त्यति ठुलो बाल्टिन कसरी उठाउनु? जाऊ न जाऊ, अल्छी नगर न। ल गएँ। अಯ್या सकिन उचाल्न मैले त। हेर न हाँसेको, यति ठुलो बाल्टिन उचाल्न लगाएर। अब त्यो भुइँमा भएको 1 गिलास पानी पनि उठाउ त। हे भगवान, के भने होला। ल हेर, यति जाबो गिलास त 2वटा औँलाले पनि उठाइदिन्छु। ल हेर। हो, तिमीलाई बाल्टिन उठाउन धेरै गाह्रो भयो नि है, किनकि गिलासभन्दा बाल्टिनमा धेरै पदार्थ अर्थात् पानी छ। पिण्ड भनेको कुनै पनि वस्तुमा भएको पदार्थको जम्मा परिमाण हो। बाल्टिनमा भएको पानीको पिण्ड गिलासमा भएको पानीको पिण्डभन्दा धेरै छ। पिण्ड भनेको त कुनै पनि वस्तुमा भएको पदार्थको जम्मा परिमाण रहेछ, होइन त? हो नि। अनि तिमीलाई अर्को कुरा थाहा छ? हाम्रो वरिपरि भएको सबै वस्तुको पिण्ड हुन्छ नि। हो र? यो सानो एउटा स्टिच पिनको पनि पिण्ड हुन्छ त? उसै परे एउटा कमिलाले त बोकेर हिँड्न सक्छ। कति पिण्ड हुन्छ र यसको? भइहाल्छ नि। अघि भनेको होइन त, अघि तिमीलाई ठुलो बाल्टिन उठाउँदा गाह्रो भएको थियो नि, त्यसको पिण्ड धेरै हुन्छ। अनि गिलासको पानी हलुको भएको थियो, त्यसको पिण्ड चाहिँ कम हुन्छ। त्यस्तै यो पिनको पनि पुरै बट्टा नै उचाल त। अघिको सानो एउटा स्टिचको भन्दा त भारी छ नि, होइन?
तर हामी पसलमा सामान किन्दा त 1 किलो 2 किलो गरेर किन्छौँ त। अनि यो पिन कति छ ल भन त? सबै कुराको पिण्ड हुन्छ भनेर चाहिँ मान्दिनँ है म। अनि तिमीलाई थाहा छैन 1 किलोमा त 1000 ग्राम पो हुन्छ त। हामीले किनेको 1 किलो दाललाई ग्राममा छुट्याउने हो भने त 1000 भाग लगाउनु पर्छ। अनि यो पिनको बत्ता 1000 भागको 1 भाग जति त हो नि। ए त्यसो पो भनेपछि 1 किलोग्राम बन्न त 1000 ग्राम चाहिने रहेछ त। यो ग्राम किलोग्राम चाहिँ पिण्डका एकाइ हुन्। ग्राम चाहिँ पिण्डको सानो एकाइ हो भने किलोग्राम चाहिँ पिण्डको ठुलो र एसआई एकाइ हो। अनि साँच्ची तिमीले याद गरेको छौ कि छैनौ कुनी? चाउचाउको, मसलाको, साबुनको, औषधिको र जेको पनि खोलमा पछाडिपट्टि एउटा तालिकामा के लेखेर अङ्ग्रेजीमा एमजी लेखेको हुन्छ नि, त्यो एमजीले के भन्न खोजेको? ए त्यो पनि पिण्डको एकाइ नै हो। त्यसले त्यो वस्तुको पिण्डलाई जनाउँछ। अझै सजिलो गरी भन्नुपर्दा त्यो सामानमा कति मात्रामा के छ भनेर भनेको हो के। एमजी भनेको मिलिग्राम हो के। 1000 मिलिग्राम बराबर 1 ग्राम हुन्छ। मिलिग्रामले थोरै पिण्डलाई बुझाउँछ के। दाइ मेरो वेट त 25 किलो रहेछ नि। ओहो, के छ सुनिता दिदी? ठिकै छ दिपा। के भन्छे? वेट 25 किलो पो भन्छे त। कता गएर आयो कि नि? अनि त म आमासँग तरकारी किन्न बजार गएको थिएँ कि आमा तरकारी किन्न व्यस्त हुनुभयो। अनि मलाई त के गरौँ भएर आफ्नो वेट जोखेको नि त्यो बेलामा। तिमीले जोखेको त वेट अर्थात् तौल होइन नि, पिण्ड पो हो त। किलो त पिण्डको एकाइ हो। कसरी? तौल भनेको त पिण्ड र गुरुत्व प्रवेग गुणन गरेपछि मात्रै आउँछ। कुनै पनि वस्तुको पिण्ड चाहिँ जहाँ नापे पनि बराबर हुन्छ, तर तौल चाहिँ फरक पनि हुनसक्छ। तिम्रो वेट अर्थात् तौल त पिण्ड गुणन गुरुत्व प्रवेग। म फेरि एकचोटि भन्छु है। तिम्रो वेट अर्थात् तौल त पिण्ड गुणन गुरुत्व प्रवेग। यसलाई चाहिँ इङ्ग्लिसमा के भन्छ भन्दाखेरि वेट इज इक्वल्स टु मास इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी, W इक्वल्स टु mg हो। अब गुरुत्व प्रवेग भनेको चाहिँ गुरुत्व बलले गर्दा कुनै पनि वस्तु यदि केही उचाइबाट स्वतन्त्र रूपमा पृथ्वीको सतहमा खस्दै गर्दा त्यस वस्तुमा उत्पन्न हुने प्रवेगलाई बुझिन्छ। अनि त्यसको मान चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। र हामी हिसाब सजिलो गर्नको लागि त्यसलाई 10 मिटर पर सेकेन्ड स्क्वायर मान्छौँ। पृथ्वीको गुरुत्व प्रवेग 10 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भने तिमीले भन्यौ तिमी 25 केजी भने होइन हो। अब 25 गुणन 10 भनेपछि 250 न्युटन पो हो त तिम्रो वेट त। म 35 केजी छु। अनि पृथ्वीको गुरुत्व प्रवेग 10 मिटर पर सेकेन्ड स्क्वायर 35 गुणन 10। ओहो, मेरो तौल त 350 न्युटन पो हुँदो रहेछ। हो त सुनिता। अनि तिमीलाई थाहा छ यदि हामीले अरू कुनै ग्रहमा गएर नाप्यौँ भने हाम्रो पिण्ड उति नै हुन्छ, तर हाम्रो तौल चाहिँ फरक पर्न जान्छ। हो र? त्यसो भए त मङ्गल ग्रहमा मेरो तौल कति हुन्छ त? पृथ्वीको गुरुत्व प्रवेग 10 मिटर पर सेकेन्ड स्क्वायर भए जस्तै मङ्गल ग्रहको गुरुत्व प्रवेग 3.7 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। दिपा, तिमी 25 केजी भनेको होइन? भनेपछि 25 गुणन 3.7 गर्दा भनेपछि तिम्रो तौल त 92.5 न्युटन पो हुन्छ त। ओहो, अरू कुन ग्रहमा कति हुन्छ पनि भनिदेऊ न त। कति मजा लाग्यो मलाई त। बरु कापीको एक पाना देऊ त, म टिपेर राख्छु यो कुरा, फेरि पछि बिर्सिन्छु म त। लिउ पाना। मलाई सबै ग्रहको त थाहा छैन, तर चन्द्रमाको गुरुत्व प्रवेग चाहिँ पृथ्वीको गुरुत्व प्रवेग भन्दा 6 गुणा कम हुन्छ। भनेपछि मेरो तौल 35 गुणन 10लाई 6ले भाग लाउँदा जम्मा 58.3 न्युटन। कस्तो अचम्म। अनि मेरो चाहिँ जम्मा 41.7 न्युटन। लौ दिपा, तिमी त सबै सुन्दै रहेछौ त। सबै सुनेर कापीमा नि टिपेको छु नि। के टिप्यौ भन त, मलाई पनि देखाउ न। तौल बराबर पिण्ड गुणन गुरुत्व प्रवेग। पृथ्वीमा गुरुत्व प्रवेग 10 मिटर पर सेकेन्ड स्क्वायर भए जस्तै मङ्गल ग्रहको गुरुत्व प्रवेग 3.7 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अनि चन्द्रमाको गुरुत्व प्रवेग चाहिँ पृथ्वीको गुरुत्व प्रवेग भन्दा 6 गुणा कम हुन्छ। यही होइन? ल हेर त दीपक, तिम्रो बहिनी त कति सिपालु।
बहिनी कसको हो होइन त दिपा? अनि साँच्ची तराजुको अर्कोपट्टि ढक कसले राखिदियो त दिपा? त्यसमा त ढक राख्नु पर्ने थिएन त। म त्यो माथि उभिएको अनि त्यहाँ 25.4 देखाएको थियो। ए भनेपछि त्यो डिजिटल तराजु रहेछ। अचेल अरू सामान जस्तै दाल चामल जोख्दा पनि तराजुको साटो यस्तै डिजिटल तराजुको प्रयोग धेरै हुन्छ नि। क्या सजिलो, सामान राख्यो त्यसमा आफै देखाइदिन्छ। अनि सुन न दीपक, मैले पिण्ड भनेको कुनै पनि वस्तुमा भएको पदार्थको जम्मा परिमाण हो भन्ने बुझेँ। कुनै पनि वस्तुको पिण्ड संसारको जुनसुकै ठाउँ, चन्द्रमा, मङ्गल ग्रहमा वा अरू कुनै पनि ठाउँमा गए पनि बराबर हुन्छ भन्ने नि थाहा पाएँ। हामीले तौल भनेर आजसम्म नापेको पनि पिण्ड रहेछ भनेर नि थाहा पाएँ। अनि तौल भनेको पिण्ड गुणन गुरुत्व प्रवेग हो भन्ने नि बुझेँ। त्यस्तै 1 किलोमा 1000 ग्राम हुन्छ भन्ने पनि बुझेँ। तर एउटा कुरा, तिमीले हाम्रो वरपर भएको सबै वस्तुको पिण्ड हुन्छ भन्यौ, हावाको पनि पिण्ड हुन्छ त? ओहो, हावाको पनि पिण्ड भइहाल्छ नि। मैले विज्ञान किताबमा पनि पढेको थिएँ। जाऊ त दिपा, त्यो भित्रको 2वटा बेलुन लिएर आऊ त। के गर्न लाग्यो त्यो लट्ठीले? पह न, हावाको पिण्ड हुन्छ भनेर देखाउन लागेको नि। लिनुस् दाइ बेलुन। सुनिता, एउटा बेलुनमा हावा भर त फुकेर। दाइ, यो एउटा बेलुन चाहिँ किन नफुलाएको? लौ, नफुलाएको बेलुन किन बाँध्नु भएको नि लट्ठीको छेउमा? पह न के दिपा, म बुझाउँछु। ल्याउ बेलुन। ल, के गरेको त्यस्तो? लट्ठीको एकातिर फुलाएको अर्कोतिर नफुलाएको बेलुन बाँडेर। त्यो डोरी देऊ त। यो डोरी मैले लट्ठीको ठ्याक्कै बिचमा बाँडेको छु है। अब यो डोरीलाई उचाल्छु है त। राम्ररी हेर त। खै के भएर? हेर त, फुलाएर राखेको बेलुनतिर लट्ठी ढल्क्यो नि है। अनि के भयो त? फुलाएर राखिएको बेलुनमा हावा बढिएको थियो, तर अर्को बेलुन यसै राखिएको थियो। यसले हावाको पनि पिण्ड हुन्छ भन्ने कुरा बुझायो होइन त दिपक? हो नि सुनिता, तिमीले बुझिहाल्यौ। होइन, किताबमा गाता हाल्छु भनेर बेलुन पो खेलाएर बसेछ त यो दिपक त। नमस्ते अङ्कल। दिपकले मलाई हावाको पनि पिण्ड हुन्छ भनेर बुझाउँदै थियो क्या। नमस्ते नानी। ए स्याबास, उसो भयो त। यसरी नै एकअर्कालाई सिकाउनु पर्छ नि। बरु तिमीहरूलाई आमाले भित्र खाजा खाना बोलाइरहेकी छे। छिटो छिटो भित्र जाओ त। ए मेरो साथी, तिमी र हामी मिलिजुली सिकौ। ओहो, दीपकले कति मजाले बुझाएको है। आज हामीले पिण्डको बारेमा धेरै कुरा सिक्यौँ। पिण्ड भनेको कुनै पनि वस्तुमा हुने जम्मा परिमाण हो। हाम्रो वरिपरि जे जति पनि कुराहरू छन् ती सबैमा पिण्ड हुन्छ। धेरैजसो हामी पिण्ड नाप्न तराजुको प्रयोग गर्छौँ। नापिएको पिण्डको मानमा आवश्यकता अनुसार विभिन्न एकाइको प्रयोग गर्छौँ। यदि एकदमै थोरै मात्रामा छ भने त्यो वस्तुको पिण्डलाई मिलिग्राममा नापिन्छ। त्यस्तै ग्राम र किलोग्राम चाहिँ प्रायजसो दैनिकी जीवनमा प्रयोग हुने गर्छ। अझै धेरै मात्रामा बुझाउनु पर्यो भने किलोग्राम भन्दा पनि ठुलो एकाइ क्विन्टल प्रयोग गरिन्छ। 100 किलोग्राम बराबर 1 क्विन्टल हुन्छ। यो एकाइ प्राय खाद्यान्न नाप्न प्रयोग हुन्छ। त्यस्तै अरू इकाइ जस्तै तोला, लाल चाहिँ सुन चाँदी नाप्न प्रयोग हुन्छ। हामी पिण्डलाई तौल भनेर झुक्किने गरेका छौँ। हामीले तरकारी किन्दादेखि लिएर आफ्नै तौल यति केजी उति केजी रहेछ भन्छौँ। तर त्यो हामीले भन्ने 1 केजी 50 केजी हाम्रो तौल नभएर हाम्रो पिण्ड चाहिँ हो। त्यसै गरी आज हामीले साइन्टिस्ट ड्यानीबाट सर एडमन्ड हेलेरी र तेन्जिङ नोर्गे शेर्पाको बारेमा पनि थाहा पायौँ। हामीले टेलरमा लुगा सिलाउन जाँदा हाम्रो शरीर नाप्नको लागि प्रयोग हुने फिताको लम्बाइ कति हुन्छ? उत्तर यस प्रकार छ। हाम्रो समाजमा प्रयोग हुने सो फिताको लम्बाइ 60 देखि 120 इन्चसम्म हुन्छ। अहिले हजुरको मनमा खेलिरहेको सबै जिज्ञासालाई आफ्नै साथमा राखेर हामी अर्को बुधबार यही समयमा भेट्नेछौँ। जानुभन्दा अघि हजुरको लागि होमवर्कको रूपमा एउटा प्रश्न छोडेर जान्छु। प्रश्न यस प्रकार छ। 1 किलोग्राम ढुङ्गा र 1 किलोग्राम कपासमा कुन भारी हुन्छ? प्रश्न फेरि दोहोऱ्याउँछु। 1 किलोग्राम ढुङ्गा र 1 किलोग्राम कपासमा कुन भारी हुन्छ? हस् त, नमस्ते। अर्को बुधबार म सिक्दैछुमा फेरि भेटौँला। होमवर्क राम्रोसँग गर्नुहोला है। ए मेरो साथी,
तिमी र हामी मिलिजुली। दिदी तपाईँको वेट कति छ? खोइ अस्ति नै तल हेल्थ पोस्टमा जाँदा 45 केजी थिए, अहिले त थाहा छैन। तपाईँ पनि झुकिनु भएको? मैले तपाईँको पिण्ड सोधेको हो र 45 केजी मात्रै हुनलाई? मैले त तौल पो सोधेको। ए अँ त है। कस्तो झुकिने क्या है। अब तपाईँ त झुकिनु भयो भनेपछि त हो दिदी, हिमाल चढ्न त मजा आउँछ होला है? खोइ के थाहा, मैले त चढेको छैन। अब मजा आउने भएर त होला नि, हजारौं मान्छेहरूले चढेका। आहा, म पनि चढ्न पाएँ। ल हिमाल पछि चढ्नु, अहिले चाहिँ कार्यक्रमलाई सकौँ। ल है त साथीहरू, अब भोलि बिहिबार इङ्ग्लिस सिक्न भेटौँला। इङ्ग्लिसमा भोलि बितेको समयको बारेमा कुरा गर्न सिकाउनुहुन्छ, अनि सँगै सिक्नुपर्छ है साथीहरू। अनि आज तोल र पिण्डको बारेमा अझै राम्ररी बुझ्नु भएको छैन भने आफ्नो स्कुलको साइन्स टिचरलाई सम्पर्क गर्नुहोला, नभए आफ्नै घर छिमेकको दाइ दिदीको सहयोग माग्नुहोस् है। अनि सधैँ झै कोरोनाबाट बच्न मास्क लगाऊ, सामाजिक दूरी कायम गरौँ र समय समयमा मिची हात धुने गरौँ। अनि सबैभन्दा जरुरी चाहिँ आफ्नो पढ्ने सिक्ने बानी जारी राखौँ है। साइन्स जीवनमा एकदमै उपयोगी हुने शिक्षा हो। रोजलिन फ्र्याङ्कलिनले भने चाहिँ विज्ञान र जीवनलाई एक अर्कोबाट अलग गर्न सकिँदैन र गर्नु पनि हुँदैन। Science and everyday life cannot and should not be separated. यतिन्जेलसम्म तपाईहरू सुन्दै हुनुहुन्थ्यो कार्यक्रम म सिक्दैछु। कार्यक्रम म सिक्दैछु प्रत्येक हप्ताको सोमबारदेखि शुक्रबारसम्म ललितपुर, सिन्धुपाल्चोक, धनुषा, पर्सा, लमजुङ, तनहुँ र दाङको FM स्टेशनहरूमा प्रसारण हुने गर्दछ। कार्यक्रम म सिक्दैछु तनहुँको लागि दमौली FM 94.2 मेगाहर्ज, पर्सा र ललितपुरको लागि रेडियो बिरगन्ज 99 मेगाहर्जमा साँझ 4:30 देखि 5 बजेसम्म प्रसारण हुने गर्दछ। त्यसै गरी पर्साकै लागि रेडियो विजय बस्ती 90.1 मेगाहर्जमा साँझ 5 देखि 5:30 सम्म, दाङको प्रकृति FM 93.4 मेगाहर्जमा साँझ 7 बजेदेखि 7:30 सम्म, लमजुङको रेडियो मर्स्याङ्दी 95 मेगाहर्ज र धनुषाको रेडियो जनकपुर 97 मेगाहर्जमा साँझ 5:30 देखि 6 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो मेलम्ची 107.2 मेगाहर्जमा साँझ 6 बजेदेखि 6:30 सम्म तपाईहरूले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। तपाईहरूले यस कार्यक्रमको प्रत्येक अङ्कहरू म सिक्दैछुको फेसबुक पेज www.facebook.com/म सिक्दैछुमा सुन्न सक्नुहुन्छ। त्यसै गरी म सिक्दैछु कार्यक्रमको युट्युब च्यानल www.youtube.com/म सिक्दैछुमा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रम प्रति आफ्ना जिज्ञासा अथवा गुनासाहरू हाम्रो फेसबुक पेज र इमेल ठेगाना म सिक्दैछु @gmail.com मार्फत पठाउन सक्नुहुनेछ। कार्यक्रम म सिक्दैछु ब्रिटिश काउन्सिल, कथा एक्सप्रेस, माई इमोसन्स म्याटर, रेडियो अडियो र रेकर्ड हाउस स्टुडियोको सहकार्यमा टिस्फर नेपालले उत्पादन गरेको हो। बसन्तको रानी वन कोइलीले गीत गाउँछ, शरदको आकाशमा जुन जब जगमगाउँछ, अन्नपूर्ण सगरमाता खुसियाली छायो, रमाइलो दिन फेरि आज फर्किआयो। ए मेरो साथी तिमी र हामी मिलिजु